नागरिकताको नाम श्री पुष्पकमल दाहाल चलन चल्तीको नाम प्रचण्ड स्थायी ठेगाना फेरि राख्ने अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार हुलिया पहिले पहिले कोट पाइन्ट लगाउने गरे पनि हात दौरा सुलाल र टोपी पनि लगाउने उमेर पैँसठी नागेको सत्तरी नपुगेको जस्तो देखिने उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा होला उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ धन्यवाद